नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल असार 1 गते बुधबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर सदाझै म भिक्षु विमलो श्री सिद्धि मंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट उपस्थित भइसकेको छु र आज हाम्रो देशनाको शीर्षक रहेको छ उला र विमानवत्थु। उला र विमानवत्थु खुदक निकाय अन्तर्गत रहेको यो उपदेशमा पनि महामौद्गल्यान भन्तेले देवतालाई भेट्नु भएको सन्दर्भलाई नै उठाएको छ र यसमा पनि पहिलाका जति पनि हामीले चाहिँ देशना गरेर आएका छौं, देवताहरूले एउटा महान आनिशंस सम्पन्न आनुभाव सम्पन्न विमानहरू प्राप्त गरेका र मौद्गल्यान भन्तेले त्यो विमान प्राप्त गर्नु भएको कारण कर्म धर्मलाई सोध्नु भएको र त्यसमा उत्तर दिनु भएको सन्दर्भ नै यसमा छ। र मौद्गल्यान भन्तेले एकजना देवी जसको थुप्रै परिवारहरू छन्, त्यो देवताको थुप्रै परिवारहरू थिए, महान परिवारहरू थिए भन्ने अर्थ लाग्छ। र अर्को कुरा उसको रूप रंग साह्रै नै सुन्दर, साह्रै नै सुन्दर र यशस्वी तेजस्वी महान प्रभावशाली त थियो नै। शिरदेखि पाउसम्म जोजल्यमान हैन तपाईको वस्त्रहरूले सजिएको सुन्दर रूपकाय वरिपरि तपाईको चाहिँ महान परिवारले सम्पन्न भएका सबै देवपुत्रीहरू उसको वरिपरि नाचिरहेका छन्, गाइरहेका छन् हैन। ती देवताहरू पनि अलंकृत, उसको महान परिवार त्यस्तो थियो। देवलोकमा देवताहरू जोजल्यमान हुने त भइहाल्यो, किन त भन्दाखेरि पुण्यरूपी संस्कारद्वारा नै उनीहरूको त्यहाँ जन्म हुने भएको हुनाले पुण्यको प्रभाव तेजिलो हुन्छ, यशस्वी हुन्छ, प्रभावशाली हुन्छ। अब यस्तै एउटा देवीलाई जसलाई उसका परिवारहरूले त्यो देवीको लागि एउटा मान सम्मान सत्कार आदर गौरव राखेर त्यो देवताको मन प्रसन्न पार्नको निमित्त, उसलाई खुशी दिनको निमित्त, रमाइलो गर्नको निमित्त उसको अगाडि पछाडि नाचिरहेका छन्, गाइरहेका छन्, बजाइरहेका छन् हैन। जस रमाइलो थियो, एक क्षणको लागि त्यो रमाइलो होइन, निरन्तर रमाइलो रमाइलो रमाइलो। त यस्तो एउटा देवीलाई मौद्गल्यान पन्थीले भेट्नुभयो। हे देवी, तपाईको मान सम्मान सत्कार आदर गौरव राख्ने हेतु, तपाईलाई प्रसन्न खुशी सन्तोष पार्नको निमित्त एक क्षण पनि तपाईलाई चाहिँ नरमाइलो नहोस् भन्ने हेतुले
चारैतिर तपाईको वरिपरि नाचिरहेका छन्, गाइरहेका छन्। तपाईले जुन प्राप्त गर्नुभएको विमान, सुवर्णमय विमान साह्रै आकर्षक छ, साह्रै आकर्षक छ। तपाईको रूप साह्रै सुन्दर पनि छ, रूपमा तपाईको वर्ण साह्रै तेजिलो छ, यशस्वी छ। तपाईको चारै दशै दिशामा तपाईको शरीरबाट तेजहरू फैलिएको छ। र अर्को तपाईका सारा इच्छाहरू सिद्ध भइरहेका छन्। तपाईले चाहना गरे अनुसार सबै पुगिरहेको पनि छ। यहाँ यो विमान त बडा विचित्रको छ। र अर्को कुरा, जे भोग गर्नुपर्ने भोग सम्पत्तिहरूको आवश्यक छ, यो विमानमा बस्दाखेरि यो विमानमा सबै भोग सम्पत्तिहरू पनि उत्पन्न भइरहेको छ, हैन? भनेपछि यहाँ तपाईले जुन विमान प्राप्त गर्नु भएको छ, यो विमान भनेको तपाईको भूमि, देवभूमि, आफ्नो अधिकारले सम्पन्न भएको एउटा भूमि हो के त्यहाँ विमान भनेको। तपाईले चाहना भए अनुसार सबै चलिरहेको छ। यहाँ सबै सम्पन्न भइरहेको छ, इच्छाहरू सिद्धहरू भइरहेको छ। तपाईको रूप, लावण्य, सबै यश कृति, तपाईको तेजहरू फैलिरहेको छ। तपाईको परिवार सबै पनि त्यति नै खुसी भएर महान अनुभव सम्पन्न हुनु भएको कारण, हे देवी तपाईले कस्तो कर्म गरेर आउनु भएको, हैन? कस्तो धर्म गरेर आउनु भयो तपाईले। कर्म र धर्मको अनुभव त पक्कै हो। यो बिना कर्म र धर्मको अनुभव यस्तो प्रभावशाली देव विमान तपाईले पाउन त हुन्न होला। हे देवी भन्नुस् तपाईले कस्तो कर्म र धर्म गरेर आउनु भयो। सबैलाई सोधे जस्तै अब तपाईको त्यस देवतालाई पनि सोधेको भयो, हैन? तर त्यो यो देवताको चाहिँ अलिकति कहानी चाहिँ अलिकति फरकै छ। पुण्य र धर्म त गरेर आएकै हो, उपासक उपासिका हो, तर पुण्य र धर्म गर्दै गर्दाखेरि उसको जीवनमा चाहिँ अलिकति तपाईको घटना एउटा घटेको थियो कि त्यो घटना सहित चाहिँ त्यो देवीले सुनाउँछ मोटुज्याल मन्त्रलाई। त्यस देवीले भन्छ, हे महानुभाव सम्पन्न भिक्षु, मनुष्य लोकमा मनुष्य भएर जन्मिँदाखेरि म एउटा दुश्शील, अश्रद्धालु र कञ्चुसी परिवारको बुहारी भएर जन्मेको थिएँ। कस्तो त भन्दाखेरि दुश्शील, अश्रद्धालु, श्रद्धा नभएको, कञ्चुसी, लोभीहरू। कञ्चुस भनेको लोभी भन्दा पनि लोभ पनि त भइहाल्छ, त्याग चित्त नभएको कञ्चुसी। त्यस्तो कुलमा चाहिँ अब बुहारी हुनु भनेको चाहिँ गाह्रै हुन्छ नि। कतै तपाईहरु पनि त्यस्तै कुलमा बुहारी हुनु भएको छ भने उपासिकाहरूले विचार गरेर हुन्छ। जुन परिवार दुशील छ, जुन परिवारमा बुद्ध धर्म प्रति तपाईको श्रद्धै छैन, दानशील भावना प्रति कुनै श्रद्धै छैन र कञ्चुसीपना मात्रै भएको परिवारमा बुहारी भएर बस्नु पर्दाखेरि कस्तो गाह्रो हुन्छ होला, हैन? अब विशेषतः त्यो घरको कुलको भनेपछि मुख्य त अब सासू ससुराहरू, हैन? त्यस्तो कुलमा चाहिँ यो देवी चाहिँ जन्म लिएको रहेछ। अब बुद्ध प्रादुर्भाव भइसकेको छ,
धर्महरूको बीजारोपण भइसकेको छ र पुण्यं खेतं उत्पन्न भइसकेको छ। श्रमण भिक्षुहरू यो लोकमा उत्पन्न भइसकेको छ। तर यो परिवारलाई चाहिँ तपाईको चाहिँ भगवान बुद्धले देशना गर्नुभएका शिक्षाहरू, शील धर्म गुण धर्महरू पालन गर्नुपर्छ। यसरी यो शिक्षा र शील गुण धर्महरूले जीवनलाई चाहिँ उच्च बनाउँछ, श्रेष्ठ बनाउँछ हैन। फिर्तीकै छैन। उल्टो के हो त भन्दाखेरि यो किन चाहियो, शील पालन किन चाहियो, यो शिक्षा किन चाहियो हैन। आफू कर्म गर्ने, खाने, मौज गर्ने, मस्ती गर्ने, अरूको लागि के गर्नु, अरूको लागि किन के गर्नुपर्छ, केही छैन। धर्म कर्ममा कुनै श्रद्धै छैन के। र एक सुको त्याग गर्ने गुणधर्म छैन हैन। अरूलाई तपाईले श्रमण भिक्षुहरूलाई त्याग गरेको, जुन व्यक्तिहरू यो संसारको हित सुखको लागि आफ्नो जीवन परित्याग गरेर धर्मको प्रचार प्रसार क्षेत्रमा बहुजन हित बहुजन सुखको लागि छारिका गरिरहनु हुन्छ, यस्ता श्रमण भिक्षुहरूलाई दान गर्नुमा पनि कुनै श्रद्धा छैन। किन दान गर्नु पर्यो? दान गर्यो भने त हाम्रो सम्पत्ति पो घट्छ त। मैले दियो भने मेरो सम्पत्ति घट्छ, म किन सम्पत्ति घटाउने? मैले त जम्मा पार्नुपर्छ। कति हो भने त उसको चाहिँ तपाईको मुटु नै काटेर लिएको जस्तो, अलिकति तपाईको केही घाटा केही चाहिँ दिनु पर्यो भने उसको मुटु नै काटेर लिएको जस्तो हुन्छ। त्यस्तो कन्जुस मान्छेहरू। त्यति पनि मान्छे भएर जन्मेर जीवनमा त्यति साह्रो कन्जुस पनि हुनु भएन कि। कोहीको मान्छेहरू कन्जुस यति कन्जुस हुन्छ, अरूलाई केही दिनु त के आफूले खर्च गर्नुमा पनि कन्जुसै गर्छ। आफ्नो शरीरको लागि हैन, आफ्नो घरको लागि, आफ्नो परिवारको लागि त्यस्तो सम्ममा खर्च गर्नुमा पनि कन्जुस। तपाईको धन सम्पत्ति भनेको के को लागि? खर्च गर्नुको लागि होइन र? तपाईको धन सम्पत्ति भनेको चाहिँ किन कमाउनु भएको तपाईले? मसँग यति धन सम्पत्ति छ भन्नको लागि मात्रै हो कि तपाईले धन सम्पत्ति कमाउनु भनेको तपाईको आवश्यकता अनुसार तपाईले जीवनमा त्यो सदुपयोग गर्नको लागि तपाईले कमाउनु भएको पैसा भनेको चिज जुन छ नि त्यो खर्च गर्न लागि हो कि? खर्च गर्नुको लागि तपाईले पैसालाई खर्च गर्नु भएन, तपाईले कमाइरहनु भएको छ भने तपाई कन्जुस भएर जानुहुन्छ। बिस्तारै लोभ वृद्धि भएर आउँछ, त्यसपछि कन्जुसीपन त्यस्तो वृद्धि भएर आउँछ। त्यसैले चाहिँ पैसा भनेको चिज तपाईले सदुपयोग गरिहाल्नुपर्छ, त्यसलाई चलाइहाल्नुपर्छ, चलाइराख्नुपर्छ पैसालाई भनेको। नत्र भने कन्जुस बन्दै जानुहुनेछ तपाई। त्यसैले आवश्यकता अनुसार पैसालाई आफ्नो लागि, परिवारको लागि, समाजको लागि, राष्ट्रको लागि, श्रमण भिक्षुहरूको लागि हैन, धर्मको लागि, कर्मको लागि त्यो पैसा भनेको सदुपयोग गरिहाल्नुपर्छ। जति तपाईले त्यति सदुपयोग गर्नुहुन्छ त्यति तपाईले वास्तवमा लिएर जाने हो कि। नत्र भने त तपाईले कमाउनु भएको सारा सम्पत्तिहरू त आखिरमा अन्ततः फोकतमा दिएर जानुपर्ने हुन्छ। अहिले श्रद्धाले दिने हो कि श्रद्धाले त्याग गर्ने हो कि पछि तपाईले चाहिँ पश्चाताप हुने गरी त्याग्ने हो? ल भन्नुस् त। त्याग्नु त तपाईले सम्पत्ति सब त्याग्नु पर्छ नि। कसरी त्याग्ने भन्ने मात्रै सवाल हो कि। श्रद्धा आस्था गौरव राखेर सही ठाउँमा सही तरिकाले त्याग्ने हो कि अन्ततः पश्चाताप हुने गरी? अन्तमा तपाई त्याग्नु भएन भने त अन्तमा सबै त्याग त गर्नै पर्छ। यमराज आएपछि त जाऊ, तिम्रो समय सक्यो। यमराज मेरो त यत्रो सम्पत्ति छ, बरु आदि तिमीलाई दिउँला, मलाई अलिकति समय देऊ न। तपाईले भनेर मान्छ त्यो? तपाईले कुनै सरकारी कार्यालयको कर्मचारी भन्नु भयो क्या हो त्यो यमराजलाई? घुस खाने, घुस लिने त्यो यमराजको बानी हुँदैन त।
अनि हामी चाहिँ कस्तो हो त जिन्दगीभर घुस खाने घुस दिनेमा भएको यमराज आए पनि त्यसो भन्दा लात्तीले हान्छ होला टाउकोमा आलु पलाउने गरी। कस्तो संस्कारी मान्छे रहेछ यो, घुस दिने घुस खाने संस्कार हो। यमराजलाई घुस पाउने भड्याएर नि आखिरमा त्यति बेला तपाईँले छोड्नै पर्छ। यो धन सम्पत्ति भनेको तपाईँले छोड्नै पर्छ। कसरी छोड्ने? अब तपाईँले सही ठाउँमा सही तरिकाले जति तपाईँले धन सम्पत्तिलाई त्याग गरिरहनु भएको छ नि त्यति तपाईँले लिएर जाने हो। तपाईँलाई अन्तिममा तपाईँले पश्चाताप हुने गरी छोडेर जानु पर्ने भयो भने एक सुख पनि तपाईँको पछि आउँदै। आखिर छोड्नु चाहिँ पर्छ है। तर मान्छेहरू चाहिँ मानौ उसको पछि पछि छाया जस्तै त्यो सम्पत्ति पनि आउने जस्तो। आजसम्म कुनै पनि धनवान सेठ महाजन धनपतिहरूले एक सुको लिएर गएको छैन। अनि यो मान्छेहरू चाहिँ के ठान्छ त मैले त लिएर जान सक्छु भन्ने ठान्छ होला कि के हो? त्यस्तो सोच राखेर कोही हुन्छ? त्यसैले उपासक उपासिकाहरू यस्ता मान्छेहरू पनि हुन्छन्, अलिकति धेरै पनि होइन भने अलिकति पनि कसैलाई दिनु त के दिने सोच पनि गर्दैन र कसैले दिएको विषयलाई उसले सुन्न पनि चाहँदैन, दिन पनि चाहँदैन। केही कहीँ कसै गरी आफ्नो सम्पत्तिहरू त्यसरी अर्को हातमा पर्न गयो भने सहन पनि सक्दैन। डाहा भएर छटपटिएर पानी बिनाको माछा जस्तो तडपिएर बस्छ। वास्तवमा तर्पिनु पर्ने त केही पनि होइन। समुद्र जस्तो स्थानमा एक लोटा पानी निकालेर के फरक पर्छ? समुद्रले एक लोटा पानी कसैले लियो भनेर समुद्र छटपटियो भने दुःख कसलाई? उसलाई नै हुन्छ। अब यहाँ त्यो देवीको परिवार कस्तो थियो त? श्रद्धा नभएका हैन, त्यसपछि तपाईको दुशीलहरू, शील धर्म गुण धर्म तपाईको कर्म धर्म के पनि छैन। कन्जुस साह्रै कन्जुस। त्यस्तो हाम्रो भगवान बुद्धको विभिन्न जातकहरू धम्पड अटकटाहरूमा तपाईको चाहिँ आउँछ नि हैन। एउटा सम्पत्तिले परिपूर्ण भएको एकजना महाजन थियो। हरेक दिन उसले पैसा गन्थ्यो। आफ्नो घरमा भएको पैसा गन्थ्यो उसले। पहिला त त्यस्तो बैंक सेङ्कमा राख्ने भन्ने थिएन। तपाईको जमिन मुनि गाडेर घैँटो त्यो चाहिँ के भन्छ घडामा हालेर राख्ने चलन थियो। त्यो महाजनको काम भनेको कस्तो त भन्दाखेरि दिनभरि बिहान उठ्ने बित्तिकै आफ्नो भएको सम्पत्तिलाई गन्थ्यो के उसले। अलिकति गन्दै हैन तपाईको चाहिँ खत्यो भने त मन पोलिहाल्यो। त्यतिकै भयो भने पनि यतिकै मात्र छ, बढाउनु पर्ने हो। असन्तोष बढिहालेको भए पनि उसलाई त के हो, यति भन्दा बढी बढाउनु पर्ने, अलिकति मात्रै बढ्यो त्यहाँ पनि असन्तोष। त्यो कसरी बढाएको त भन्दाखेरि परिवारको लागि तपाईको के पनि खर्च नगर्ने, धन सम्पत्तिको उसको लागि 7 पुस्ताको लागि पुग्छ त्यो धन सम्पत्ति। तर उसले आफू जीवितमान भएको आफ्नो परिवारलाई सम्म पनि 7 पुस्तालाई पुगेर के गर्ने त्यो धन सम्पत्ति। अब जन्मिरहेको अहिलेको यो पुस्तालाई नै उसले चाहिँ राम्रोसँग त्यो धन सम्पत्तिको सदुपयोग गरिदिएन भने त्यो 7 पुस्तालाई पुगेर के काम? कति न त्यसले एक सुका पनि लिएर जाने पनि होइन। उसले परिवारको लागि केही न त्यो धन सम्पत्तिले के गर्छ, छोराछोरीको लागि के गर्छ, आफ्नो लागि पनि के गर्दैन। तपाईको त्यस्तो कन्जुस। आफ्नो लागि के लुगा किन्यो, जुत्ता किन्यो हैन, अलिकति राम्रो खायो भने धेरै पैसा खर्च हुन्छ भनेर खाँदा पनि खाँदैन, लाउँदा पनि लाउँदैन। जुत्ता पनि तपाईको चाहिँ बरु चाहिँ हे पालपरेकै जुत्ता लगाएर हिँड्छ। तर मान्छे भने धनपति स्वायो त।
आफूलाई आवश्यक भएको चिज त किन्नु पर्यो नि, त्यतिसम्म पनि भोग गर्दैन। भोग सम्पत्ति भनेको फित्तिकै नभएको। तपाईको चाहिँ मत्त कुण्डली धम्पत अथकथा मात्र सुन्नुभयो भने आफ्नो छोरा बिरामी हुँदाखेरि पनि औषधि उपचार नगरेको, किन नगरेको? धन सम्पत्ति खर्च हुन्छ भने। कति मान्छेहरू हाम्रो परिवारमा पनि त्यस्तो हुन्छ। आमा बाबाहरू बुढाबुढी भइसकेपछि धेरैपल्ट सोध्छ आमा छोराछोरीहरूले उपचार गर्ने कि नगर्ने। उपचार गरेर पनि धन सम्पत्ति मात्रै खर्च हुने हो कि मान्छे पनि हुँदैन, पैसा पनि नहुने हो कि? बरु 2-4 दिन घरमा राखेपछि रोगसोग पनि अलिकति बल्झिहाल्छ। अब उमेर भइसकेको बुढाबुढीहरू मर्यो भन्लान् नि भनेर औषधि उपचार नगरिकनै घरमा राखेर तातो पानी मात्र खुवाएर राखेर तपाईको चाहिँ आमा बाबाहरू भित्र गएकाहरू कति छन्? भित्र गएका अब उनीहरूले के सोध्छ त? धन सम्पत्ति खर्च हुन्छ है बाबा, ऊ बुढाबुढी भइसके, अब के यस्तो उमेरमा चाहिँ हस्पिटलमा लगेर उपचार गराइरहने? त्यस्तोसम्म पनि सोच हाल्ने मान्छेहरू नभएका होइनन् भन्ने अर्थ मैले प्रस्ताउन खोजेको होइन। पहिला पनि थिए, अहिले मात्र होइन। तपाईँको मट्ट कुण्डलीको कथामा त आफ्नो छोरालाई त्यो महाजनले त्यही गरेको हो नि। उपचारसम्म पनि गरेन। सबैले चाहिँ अब हेर्न आउला, फेरि महाजनको छोरो बिरामी पर्यो भने त हेर्न आउँछ भनेर घरभित्रसम्म पनि राखेन। किन राखेन? घरभित्र राख्यो भने हेर्न आउने मान्छेलाई केही खुवाएर पठाउनु पर्ने हुन्छ। त्यसैले आँगनमा राख्यो नि। आँगन भनेको त्यो के तपाईँको चाहिँ होइन, पिखलाखी भन्छ नेपाल भाषा। पिखलाखी भनेको तपाईँको छत जस्तो हुन्छ नि त। त्यसलाई चाहिँ नेवारी भाषा भने के भन्छ तपाईँको चाहिँ घर बाहिर नै होइन कि तपाईँको चाहिँ एउटा त्यो छाना जस्तो हुन्छ नि त, त्यस्तो ठाउँमा राखेको हुन्छ। मान्छेहरू आएपछि त्यही हेरेर जाओस्, भित्र नै आउन नपाओस्, त्यस्तोसम्मको हुन्छ। अब यहाँ यो देवी पनि यस्तै कुलमा जन्मेको रहेछ क्या, यस्तै कुलमा बुहारी भएर बसेको रहेछ। तर यो बुहारीलाई चाहिँ श्रद्धा थियो, आस्था थियो, गौरव थियो, कन्जुसीपना भनेको थिएन। आवश्यकता अनुसार त्याग गर्नुपर्छ भन्ने चेतना भएको, दान गर्नुपर्छ, शील पालन गर्नुपर्छ, जीवनको लागि यो आधार हो भन्ने कुरा जानेको बुझेको भयो। त्यो देवताले भने भौगोल बन्धुलाई, म त दानशील भावनादि कुशल कर्म गर्नुमा विश्वास गर्ने थिएँ हैन, श्रद्धा र शीलले सम्पन्न थिएँ। त त्यो घरमा म बुहारी भएर बस्दाखेरि जब मैले तपाईलाई भिक्षाटन आउनु भएको देखेँ, तपाईलाई भनेर कसलाई भनेको? त्यो देवीले मौडगल्यान भन्तीलाई भने, तपाई भिक्षाटन आउनु भएको मैले देखेको थिएँ रे के। त्यो देवीले ओहो श्रमणको दर्शन पाएँ, मनै आनन्द, मनमा शीतल भयो। श्रद्धा र आस्था भएको मान्छे, शीलले सम्पन्न भएको मान्छे म तपाईँ भिक्षाटन आउँदाखेरि मैले कसरी चाहिँ तपाईलाई दान नदिकन बस्न सक्थेँ र? बुद्ध शासनको लागि तपाईको कति योगदान छ, तपाईको कति हात छ, तपाईको शील समाधि प्रज्ञाको बारेमा मैले सुनेको छु, मैले जानेको छु, मैले बुझेको छु र म अनुभव पनि गरेको छु। तपाईलाई देखेपछि मैले दान नदिकन बस्नै सकिनँ हैन। त्यसपछि त्यस देवीले मौडगल्यान भन्तेलाई चाहिँ रोटी दान गर्नु पर्को रहेछ, पात्रमा राखेर रोटी दान गर्नु पर्को रहेछ। ए महामौडगल्यान भन्ते, मैले तपाईलाई श्रद्धा आस्था गौरव राखेर आफ्नै हातले तपाईको पात्रमा रोटी भिक्षा दिएको थिएँ। हेर्नुहोस् है, मौडगल्यान भन्तेलाई दान गरेर आउने अवसर पाएको। अब
तपाईँ हामीले त पाएन हैन, नपाए पनि तपाईँको उद्देश्य राखेर त दान गर्न सकिन्छ नि। सबै सङ्घहरूलाई उद्देश्य राखेर दान गर्न सकियो। उद्देश्य राखेर दान गर्नुभयो भने तपाईँको सारीपुत्र भन्तेलाई दान गरेको जस्तो पनि भयो, मधुज्ञान भन्तेलाई दान गरेको जस्तो पनि भयो, महाकाश्यप भन्तेलाई दान गरेको जस्तो पनि भयो, अनुरुद्ध भन्तेलाई दान गरेको जस्तो भयो, आनन्द भन्तेलाई दान गरेको जस्तो पनि भयो, मलाई दान गरेको जस्तो पनि भयो। सङ्घ पढेपछि सबै पर्छ। म भोलि सँगै हो हैन। सङ्घ त हाम्रो परिवार हो नि त। बुद्ध हाम्रो पिता हो, धर्म हाम्रो माता हो, सङ्घ हाम्रो परिवार हो भन्दै त त्यही उद्देश्य राखेर हिँडेको मान्छे राख्नुपर्छ, त्यस्तै राख्नुपर्छ। बुद्धलाई पिता समान ठानेर, धर्मलाई माता समान ठानेर, तपाईँले आफ्नो आमा बुवालाई, आफूलाई जन्म दिने होइन, आमा बुवा कति महान हुन्छ होइन। जति तपाईँ आमा बुवालाई चाहिँ मान सम्मान सत्कार आदर गौरव गर्नुपर्छ, त्यति नै तपाईँले चाहिँ बुद्धलाई आफ्नो पिता समान ठानेर, धर्मलाई आफ्नो आमा समान ठानेर, आफ्नो बुबाले हामीलाई कति पालन गर्छ, आमाले हामीलाई कति मैत्री करुणाले हुर्काउँछ होइन। त्यसरी नै हो तपाईँको बुद्ध धर्मले त्यसरी नै गर्छ वास्तवमा भन्ने हो। र तपाईँको परिवार जति छ, सङ्घ तपाईँको परिवार कति हित चिताउँछ। सङ्घले जति यो संसारको लागि हित चिताउने यो संसारमा हाम्रो हिसाबले छँदै छैन, हुँदैन भन्ने अर्थ लाग्छ। किन भन्दाखेरि सधर्मको रूपमा उनीहरूले शील समाधि प्रज्ञाको अभ्यास गरेर यो लोकमाथि अनुकम्पा राखेर बहुजन हित बहुजन सुखको लागि त्याग तपस्या र बलिदानको अभ्यास गरिरहेको हुन्छ के, बलिदानको अभ्यास गरिरहेको हुन्छ। यो सानो कुरा हो र भने होइन नि होइन। अब त्यस्ता भिक्षुहरूलाई दान गर्न पाएपछि खुसी हुँदैन हो? खुसी भए। अब मोडल्यान्ड भन्दै त तपाईँको भिक्षाटन जानुहुन्छ, अब कसले श्रद्धा राखेर दिन्छ, उनीहरूलाई आशीर्वाद दिएर आउँछ, आशीर्वाद दिन्छ होइन, त्यति हो। त्यसपछि त्यस देवीले भन्छ, हे आनुभाव सम्पन्न भिक्षु, मैले तपाईँलाई भिक्षाटन आउँदाखेरि रोटी भिक्षाटन दान गरिसकेपछि त्यो कुरालाई मैले आफ्नो सासूलाई सुनाएँ। हे आमा, मैले आज भगवान बुद्धका अग्र श्रावक महामौढ्गल्यान भन्तेलाई भिक्षाटन आउनु भएको समयमा श्रद्धा आस्था गौरव राखेर रोटी भिक्षाटन दान गरेँ र त्यो दानको आनुभाव, त्यो दानको पुण्य मैले सबैलाई बाँडेर दिएको छु। ज्ञान भन्तेलाई दान गर्नुको फल धेरै महान हुन्छ। उहाँ शीलले सम्पन्न, समाधिले सम्पन्न, प्रज्ञाले सम्पन्न, बहुजन हित बहुजन सुखको लागि धर्म प्रचार प्रसारमा लागेका, सबैप्रति मैत्री करुणा चित्त राखेर अनुकम्पा राख्नुहुने मौलज्ञान भन्तेलाई मैले आज भिक्षाटन दान गरेँ र त्यो पुण्य मैले हामी सबै परिवारको सत्व प्राणीको कल्याणको लागि होइन मैले अनुमोदन पनि गरेको छु। हे आमा, आज यो पुण्यलाई तपाईँले पनि अनुमोदन गर्नुहोस्, तपाईँले पनि अनुमोदन गर्नुहोस् भन्ने त्यो बुहारीको सासूलाई अनुरोध थियो। हे अनुभाव सम्पन्न भिक्षु, मैले आफ्नो सासूलाई त्यो पनि मैले चाहिँ अनुरोध गरेँ। मलाई लागेको थियो सासू आमाले पक्कै पनि अनुमोदन गर्छ भन्ने। मलाई त्यस्तो लागेको चाहिँ थियो, तर लागेर मात्र के हुन्थ्यो र। मेरो सासू आमाले जुन मैले दान गरेको थिएँ तपाईलाई
अनुमोदन गर्नुस् भनेर अनुरोध गर्दाखेरि उल्टै मलाई सासु आमाले श्रमणहरूलाई दान दिने, किन दान दिइस्, कसलाई सोधेर दिइस्, यो घरमा म बाँचुन्जेल मलाई नसोधिकन तिमीले यसरी श्रमणहरूलाई दान गर्ने हिम्मत कसरी गरिस्? भनेर उल्टै त्यो सासु आमाले उसलाई नाना भाती गाली गलौज गर्न थाले, अलच्छिने भनेर। यसलाई एउटा अर्को शब्द छ, अलच्छिन भन्दा पनि के भन्छ त्यो गाली गर्दाखेरि, आफ्नो खाना आएको, आफूलाई विनाश गर्न आएको जस्तो शब्दहरू हुन्छ नि त। सासु आमाले मलाई खुबै गाली गर्नुभयो, खुबै गाली गर्नुभयो। मैले सहेर बसे। मैले त अनुमोदन गर्नुभयो भने सासु आमालाई पनि पुण्य लागेर उहाँको पनि हित सुख हुन्छ भन्ने सोचेको। तर सासु आमाले गाली मात्र गरेको भए ठिकै थियो, मेरो निन्दा गर्न थाले, यो त्यो नाना थरीका मलाई भन्न थालेर तैँले के कमाएर ल्याएस् र तैँले चाहिँ सासु आमालाई नसोधिकन यसरी चाहिँ श्रमण भिक्षुहरूलाई चाहिँ यसरी दान गरिस् भनेर नाना भाती शब्दहरू प्रयोग गरेर खुबै निन्दा गरेर मलाई प्रहार पनि गर्यो, साधनले प्रहार पनि गर्यो। तपाईको चाहिँ अब यो के भन्छ, निन्दा गर्दा गर्दै उसले रिस उठ्यो, रिस उठेपछि उसले चाहिँ अब तपाईको साधन भनेपछि तपाईको यो काठ साटहरू यहाँ भयो त्यसले नै हानेको रहेछ। मुढाहरू हुन्छ त्यस्तोले चाहिँ अगाडि भएको त्यसको रिस हैन। तपाईको चाहिँ अब यो कन्जुसहरूलाई केही त्याग त केही आफ्नो गुम्यो भने उसलाई रिस पनि उठ्छ, द्वेष पनि आउँछ र उसले त्यही अनुसारको प्रहार पनि गर्छ। त्यसपछि त्यो मुढाले त्यो काठले हैन अब रिसको झोकमा सासूले बुहारीलाई ट्याम्का ट्याम्पो प्रहार गर्न थाले, पिट्न थालिसकेपछि उसको काँडै भाँचियो हैन। त्यही काँड भाँचिएपछि ऊ सिकिस्त बिरामी परेर अन्तस त्यो बुहारीको अन्तस त्यो बुहारी के भयो त धेरै लामोसम्म बाँच्न सकेन। आखिरमा त्यो बुहारी मरेरै गए। अब यहाँनिर चाहिँ तपाईले यसो हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ त भन्दाखेरि त्यो दान नगरेको भए ऊ बाँच्न पाउँथ्यो भन्ने अर्थ लाग्थ्यो यसो हेर्दाखेरि। तर उसले एकपल्ट भए पनि त कुशल कर्म गर्न पाए भन्ने अर्थ पनि लाग्छ नि। एकपल्ट मात्र गरेको थियो, त्यो पनि सासूलाई नसोधिकन उसले श्रद्धा आस्था गौरव राखेर महामौदगज्ञान बन्देले दान गरेको थियो। महामौदगज्ञान बन्देलाई पनि यो थाहा थियो कि यो बुहारी चाहिँलाई मैले भेटेर उसको श्रद्धा प्रकट गर्न सक्यो भने उसले ठुलै हैन यो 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 अश्रद्धा भएको त्यो ईर्ष्यालु त्यो तपाईको त दुशील परिवारमा चाहिँ बुहारी भएर उसले चाहिँ आफ्नो जीवनलाई नारकीय जीवन पनि बिताइरहेको थियो। तर मौदगज्ञान बन्देले के देख्नु भयो त भन्दाखेरि म त्यहाँ गएँ भने श्रद्धा राखेर उसले दान दिँदाखेरि माटोको भाँडो फुटाएर सुनको भाँडो निकाल्ने कर्म संस्कार उसले बनाउँछ भन्ने थाहा पनि थियो। त मौदगज्ञान बन्देले जानुभएको त्यहाँ
भिक्षाटनको बाटो हुँदै र दान गरे। सासूले चित्त बुझाएन। त्यस्तो ल एउटा रोटी दान गर्दाखेरि चाहिँ महामौलज्ञान भन्ने जस्तो व्यक्तिलाई रोटी दान गर्दाखेरि त्यसरी तपाईको चाहिँ मुढाले नै हाल्नुपर्छ। त्यो के भन्छ त्यो काठको हुन्छ नि त, त्यस्ता मुढाले नै हानेको ढाडमा ड्याम काट्यो। कस्तो मात्र रिस होला, कस्तो मात्र सहन नसकेको होला श्रमण भिक्षुहरूलाई, मलाई नसोरिकन तिमीले किन दान गरिस् भनेर। धेरै लामो बाँच्न पाएन, बिते। अनि भन्नुभयो, ए महानुभाव सम्पन्न भिक्षु, मैले तपाईलाई दान गरेको त्यो पुण्यको अनुभाव मसँग थियो। म मृत्यु भएँ, यद्यपि मैले गरेको पुण्यको अनुभावले म त्रयतिंश देवलोकमा यस्तो महान अनुभाव सम्पन्न मनले चिताएका कुराहरू सिद्ध हुने गरी, भोग सम्पत्तिहरू सारा प्राप्त हुने गरी, चारैतिर हैन महान परिवार सम्पन्न भएर रूप वर्ण मेरो चाहिँ तेजस्वी यशस्वी प्रभावशाली भएर म जन्मिन पाएँ हैन। तपाईलाई मैले एकपल्ट त मैले भिक्षाटनमा रोटी दान गरेको छु, एकपल्ट। त्यो पनि हेर्नुस् है, त्यसकै अनुभव हो यो सबै। तपाईले कसरी यो अनुभव प्राप्त गर्नुभयो भनेर सोधिरहनु भएको छ, त्यसैका अनुभव हो। मेरो शरीर वर्णमय भएको, मेरो इच्छाहरू सबै सिद्ध भइरहेको, भोग सम्पत्तिहरू सबै प्रादुर्भाव भइरहेको, चारै दिशामा मेरो शरीरको तेजहरू फैलिरहेको, जति पनि यो महान परिवारहरू वरिपरि नाचिरहेका छन्, गाइरहेका छन्, बाजी बजाइरहेका छन्, रमाइलो गरिरहेका छन्, मलाई खुसी पार्नको निमित्त हर हमेशा तयार भइरहेका छन्। ए महानुभाव सम्पन्न भिक्षु, मनुष्य लोकमा बस्दाखेरि मैले एकपल्ट तपाईको पात्रमा भिक्षा दान गरेर आएको कारणले गर्दाखेरि यी सम्पूर्ण कर्म फलको रूपमा मैले प्राप्त गरेको हुँ, कर्म फलको द्वारा मैले प्राप्त गरेको हुँ भनेर त्यस देवताले महामौलज्ञान बन्देलाई भने। यदि त्यो सासूले पनि श्रद्धा आस्था गौरव राखेर शील पालन गरेर हैन तपाईको दानशील भावनादि कुशल कर्ममा लागेको भए र लागेकाहरूलाई अनुमोदन गरेर आएको भए त्यो पुण्यको अनुभवले त्यो सासूलाई पनि कति फल दिन्थ्यो होला, त्यो बुहारीले पनि कति पुण्य गर्न पाउँथ्यो होला, जसको कारणले गर्नेलाई र अनुमोदन गर्नेलाई पनि महानै आनिसंस हुन्थ्यो। तब अब तपाईले त्यो सासूमा जो छ त्यसले पुण्य धर्म गर्नेहरूलाई असन्तोष मात्रै व्यक्त गर्ने होइन कि प्रहारै गरेर उसलाई घाइते बनाएर उसको प्राणै हरण गर्ने त्यो सासू आमाको गति कस्तो भयो होला त। अब तपाई आफै अनुमान गर्नुहोस् न, उसको हातमा त्यो पुण्यलाई अनुमोदन गरेर सुखको बिजारोपण गर्ने अवसर पनि थियो, तर उसले त्यो अनुमोदन गर्न सकिन, उसलाई नकारेर बुहारीलाई नै प्रहार गर्न थाले, जसको कारणले बुहारी पनि बिरामी परे, तपाईको काँड भाँचियो हैन। तर त्यो बुहारीले सासूप्रति कुनै द्वेष राखेन, आफ्नो कर्म आफैले भोग्ने हो। तपाईलाई कसैले कुनै दुःख दिन थाल्यो भने
तपाईलाई कहिलेकाहीँ मन पनि लाग्ला, उसले मलाई बेइमान गर्यो, उसले मलाई चाहिँ दुःख दियो, मैले पनि यसलाई यस्तो गर्न पाए हुन्छ भनेर तपाईले सोच्नु भयो होला। त्यो व्यक्तिलाई तपाईले बदला लिने पनि विचार गर्नुभयो होला। बदला लिन नसकेर तपाईलाई छटपटी पनि लाग्यो होला। किन छटपटी, किन बदला लिनुपर्छ? उसले गरेको कर्मले त तपाईले उसलाई बदला नलिए पनि, तपाईले उसलाई चाहिँ त्यसको प्रतिफल नदिए पनि कर्मले त छोड्दैन त्यसलाई। कर्मले त त्यसलाई वैश्या, गट्टाजना वैश्या भन्छ कि, कठालो समाएर त्यसलाई ठचार्छ त्यसलाई कर्मले त। अनि कोही कोही मान्छेहरू कसैलाई दुःख दिएर खुसी भइरहेको हुन्छ कि, यस्ताले मलाई के गर्न सक्छ, यस्ताले त मैले जे पनि गर्न सक्छु, के गर्न सक्छ त्यसले भनेर अरूलाई हेपेर कति कर्म गरेर कति न ऊ बहादुर जस्तो भनिरहेको हुन्छ। तपाईले अरूलाई जसरी तपाईले थचार्नु भएको छ नि, पेल्नु भएको छ, दुःख दिनु भएको छ, त्योभन्दा हजारौं गुना तपाईलाई त्यो जन्मराज, कर्मराज, त्यो यमराज भनेर तपाईले जुन नाम दिइरहेको छ नि हैन, तिनीहरूले चाहिँ तपाईलाई त्यो हिसाब किताब सहित तपाईलाई चाहिँ ब्याज स्याज सहित तपाईलाई त्यसको फल पुगाउँछ। त्यसको लागि तयार छ कि छैन तपाई? कसैलाई दुःख दिनु अगाडि त्यसको परिणाम तपाईले सम्झिनुपर्छ, बुझ्नुपर्छ, जान्नुपर्छ। मैले यसको चाहिँ परिणाम अझै हजारौं गुना भोग्नु पर्ने हुन्छ है। कसैलाई मैले दुःख दिए भने त्यो दुःख भन्दा जति तपाईले दुःख दिनु त्यसको हजारौं गुना तपाईले दुःख भोग्नुपर्छ। त्यसको लागि तपाई तयार हो भने त गर्नुस् क्यारे। कोही पनि तयार हुनु, कसलाई दुःख मनपर्छ? तयार छ त तपाई? कसैलाई तपाईले एकचोटि गालामा थप्पड हिर्काउनु भयो, तपाईले 1000 थप्पड खानको लागि तयार छ र तपाई? कसैलाई तपाईले सियोले घोच्नु भयो रे, तपाईलाई भालाले घोच्छ। अब तपाईलाई कसैले कलिकति यो चाहिँ अलिकति घाउ पार्नु भयो रे तपाईको हैन, तपाईलाई त्यहाँ छोराले काट्छ, तपाईको मुटु काट्छ त्यहाँ सहन तयार हो तपाई? सहन सक्नुहुन्छ हैन? त्यसो त कहाँ सक्छ? सक्दैन। त्यसरी नै तपाईले एकचोटि कसैलाई चाहिँ खुसी दिनुभयो भने अब तपाई तयार हुनुहोस्, तपाई 1000 पल्ट खुसी हुन पाउनु हुनेछ। त्यो खुसीको लागि तपाई तयार भएर बस्नु, खुसी हुनको लागि तपाई तयार भएर बस्नुस्। तपाईले कसैलाई सुख दिनुभयो, एकचोटि सुख दिनुभयो, तपाईलाई अब 1000 चोटि सुख, लाख चोटि सुख पाउनको लागि तपाई तयार भएर बस्नुस्। पाउँछ त्यो, जस्तो भयो पनि त्यस्तै हो। तपाईलाई कसैलाई दुःख दियो एकपल्ट, तपाई पनि अब 1000, 100, 10 पल्ट, 100 पल्ट, 1000 पल्ट, लाख पल्ट तपाई दुःख भोग्नको लागि अब तयार हुनै पर्छ। अब त्यो कर्मको नियम हो के, कर्मको नियम हो। देख्नु भएन तपाईले चाहिँ मोट ज्ञान भन्दाले एकपल्ट तपाईले चाहिँ भिक्षादनको बेलामा रोटी दान गर्न आउनु भएको कर्म हेर्नुहोस् त। तपाईँ ट्रेडिङ देवलोकमा बसेर तपाईँको अलङ्कृत भएर, वर्णले सम्पन्न भएर, विमानहरू चारैतिर मान परिवारहरू सम्पन्न भएर, मनले चिताएका सिद्ध हुने गरी भोग सम्पत्तिहरू पूर्ण हुने गरी ल तपाईँको देवलोकमा उत्पन्न हुन पाएको, ल कति त्यो सुख भोग्न लागि त्यो हेतु त त्यही हो नि, सानो एउटा हेतु मात्रै हो। उसले दुईचोटि पनि गर्न पाएन। किन त भन्दा एकचोटि गरेको थियो, सासु आमाले भनेको, त्यहीँबाट त्यसलाई हानिसक्यो, त्यहीँबाट गाली गरिसक्यो। त्यहीँबाट त्यो हानेको कारणले उसको काँड भाँचिसक्यो, तपाईँको बिरामी परेर त्यहाँबाट मरेर गइसक्यो। तर उसले माटोको गाग्री फुटाएर सुनको गाडी निकाले, सुनको गाडी निकाले। राम्रो काम गर्नुको लागि तपाईले चाहिँ यहाँ त दान गरेर उसले चाहिँ पिताई खानु पर्यो, मरेर जानु पर्यो भनेर तपाईले त्यो किसिमको नकारात्मक चिज नजानुस्। त्यो पुण्यको आनुले कस्तो फल पायो भने त्यो मात्र सोध्नुस्। त्यसले नपिटेको भए त अझै तपाईको पुण्य गरेर नपाएको हुन्थ्यो नि त। बुवाले पुण्य गरेकोलाई सासूले पनि अनुमोदन गर्न पाउँथ्यो, सासूले पुण्य गरिराखेर बुवाले पनि अनुमोदन गर्न पाउँथ्यो, दुवैजना सासू र बुवाले दुवैजना मिलेर पनि पुण्य गर्न पाउँथ्यो। दुवैको लागि सुखै सुख हुन्थ्यो नि त। ज्ञान छैन, श्रद्धा छैन, आस्था छैन, गौरव छैन, तपाईँ दानको के अर्थ बुझ्छ?
श्रद्धै छैन। शीलको के अर्थ बुझ्छ? श्रद्धै छैन। भावनाको के अर्थ बुझ्छ? श्रद्धै छैन। श्रद्धै नभएपछि तपाईँको धर्ममा जति सुकै तपाईँ अगाडि बढे पनि उसले केही फल प्राप्त गर्दैन। अगाडि पुगे भन्ने मात्रै हो, वास्तवमा पुगेको पनि हुँदैन। किन? श्रद्धा भनेको त धर्मको पहिलो पाइला हो। त्यहाँबाट सबै चिजहरू देखेर आउँछ, भेटेर आउँछ, चिनेर आउँछ, जानेर आउँछ। जसरी अहिले तपाईँले चाहिँ फलफुलहरू खानु भएको छ, त्यो वृक्ष जुन फलेर अहिले फल लत्रम्म फलिरहेको छ, त्यसको चाहिँ मूल कारण के हो रहेछ? बिउ हो कि बिउ। बिउ नै नभएको भए त्यो वृक्ष बन्दैन, त्यो वृक्ष नभएको भए त्यो फल बन्दैन। त्यसरी हो नि। तपाईँ श्रद्धै नभएपछि तपाईँको चाहिँ कुनै कर्म नै हुँदैन। त्यहाँ कर्म नभएपछि तपाईँको फल आउने कुरै भएन। जति तपाईँ श्रद्धा राख्नुभयो त्यति कर्म गर्न सक्ने हो। जति तपाईँले कर्म गर्नुभयो त्यति धर्म गर्न पाउने हो। त्यसैले तपाईँलाई फल दिने हो। अब यहाँ पनि अब यसलाई नेवारी भाषामा त्यो पिटेको त्यो साधनलाई चाहिँ मुसल भन्छ नि। मुसल मुसल भने थाहा छ मलाई? त्यो नेपालीबाट के भन्नु त्यो होइन? मुढा जस्तो हो, काठले हानेको। बिचरा त्यो देवीले मौर्गान भन्तेलाई देवलोकमै भेटेपछि त खुसी पनि भयो होला। मैले तपाईँलाई त्यस्तो दान नगरेर आएको भए त नारकीय रूपमा म जीवन बिताइरहेको हुन्थेँ। त्यो पुण्यको अनुभवले म त अब देवलोकमा त यति सुन्दर, ल यति अनुभव सम्पन्न, प्रभावशाली, यशस्वी, तेजस्वी, लौ कति। यो सबै तपाईँलाई मैले दान गरेर आएको पुण्यको अनुभवले यो प्राप्त गरेको हो भनेर भनिदिए। ल हेर्नुहोस्, यो उला र विमानवत्वमा यसरी उल्लेखित छ। त्यसैले उपासक उपासिकाहरू, हामीले पनि पुण्य भनेको चाहिँ डर, त्रास, भय मानेर पुण्यबाट वञ्चित भइरहनु हुँदैन। पुण्यलाई त तपाईँले डर, त्रास, भय त्यागेर दान गर्नुपर्छ, शील पालन गर्नुपर्छ, ध्यान भावना गर्नुपर्छ। कति फेरि डराइराख्ला, मेरो सासूले पनि मैले पुण्य गरेको थाहा भएपछि यसरी नै फेरि कुचो समाएर मलाई पिट्ने हो कि भनेर डराएर नगर्ला। फेरि सासू आमाले पनि सम्झाएर बुझाएर, बुहारीलाई सासूहरू भनेको त आमा छोरी जस्तो भएर पुण्य सञ्चित गर्नुपर्छ। परिवारमा सबैलाई बुझाएर गर्यो भने चाहिँ अझै सफल हुन्छ नि। सबैले अनुमोदन गर्छ, ल पुण्य गर्न पायो, ल साधु साधु भनेर भन्न पाउँदाखेरि त उसले पनि त्यो पुण्य अनुमोदन गरेपछि त्यही पुण्य गरे अनुसारको उसलाई पनि पुण्य लाभ हुन्छ नि त। पुण्य गर्न सजिलो पनि छ, गाह्रो पनि छ। कहिले तपाईँले अनुमोदन मात्र गरे पनि त्यस्तै पुण्य तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। कहिलेकाहीँ चाहिँ तपाईँले पुण्य गर्दै गर्दाखेरि पनि त्यहाँ चाहिँ तपाईँले श्रद्धा, आस्था, गौरव राखेर गरेन भने त त्यो त एउटा चाहिँ क्रिया मात्रै हुन्छ। तपाईँको कर्म के हुन्छ र? तपाईँ कर्मै भन्दैन त्यहाँ, होइन? त्यहाँ चेतनै छैन, तपाईँको धर्म चेतनै छैन त कसरी तपाईँको चाहिँ कर्म विभाग बनेर तपाईँलाई अनि कर्मफल बनेर तपाईँको पछि आउँछ त? आउँदैन। त्यसैले उपासक उपासिकाहरू, आजको देशनामा एकजना देवीले यत्रो आनिसंस प्राप्त गरेको त मनुष्य लोकमा मौर्ज्ञान भन्तीलाई नै तपाईँको चाहिँ भिक्षातन दान गरेर आएको रहेछ नि त। त्यसैले चाहिँ शुद्ध चित्त राखेर श्रद्धा, आस्था, गौरव राखेर अलिकति भए पनि एकपल्ट भए पनि पुण्य गर्नुको फल कति महान हुन्छ भन्ने कुरा यो उला र विमानवत्वमा प्रस्तुत गरिएको छ। तपाईँहरूले पनि तपाईँको सासू आमाले त्यसरी पिट्न त आउँदैन होला नि। काँडै भाँच्ने गरी त त्यो प्रहार त गर्दैन होला नि। अलिकति रिसाउने सासू परे पनि त्यसरी पिटेरै नै तपाईँलाई चाहिँ बिरामी पारेर नै मार्ने खाले सासू त पर्दैन होला नि। त्यति साह्रो नबुझ्ने सासू पनि त पर्दैन होला नि। अलिकति सम्झायो भने सम्झिने खाले सासूहरू पनि त पर्छन् नि। तपाईँले गरेको धर्म कर्म चित्तै नबुझे पनि अलिकति सम्झायो भने सम्झिने सासूहरू पनि छन् होला। यस्ता कुराहरू त आफूले नै चाहिँ त्यो व्यवस्थापन गरेर जीवनलाई अगाडि बढाउनुपर्छ। किन त भन्दाखेरि कुशल कर्म बिना तपाईँको जीवन सुखमय शान्तिमय हुँदैन। सुखमय शान्तिमय बनाउने जीवन भनेकै तपाईँको कुशल कर्म धर्मले गर्दा हुने भएको हुनाले
तपाईले दान गर्ने, शील पालन गर्ने, ध्यान भावना गर्ने यस्ता अवसरहरू तपाईले सही सदुपयोग गरेर त्यसलाई आफ्नो नजिकका मान्छेहरू जति पनि छन् उनीहरूलाई पनि अनुमोदन गर्न लगाउनुस्, ताकि उनीहरूले त्यो समय दिन नसक्दाखेरि पनि तपाईले गरेको कुशल कर्मलाई अनुमोदन गरेर उनीहरूले पनि कुशल कर्मको अंश लिइरहेको हुन्छ, लिइरहन पाऊँ। यही सन्देशका साथ आजको देशना मैले यही टुङ्ग्याएँ। उपासक उपासिकाहरू सबैलाई साधुवाद। देशना सुन्नुभयो र अन्तमा अब पुण्यानुमोदन गर्ने सन्दर्भमा केही श्रद्धालु दाताहरूले आज भन्तेको लागि पनि भोजन दान गर्नुभएको रहेछ। आज दिल्ली हिरा हो कि दिल्ली हिरा हो, दिल्ली हिरा शाक्यको श्रीमान त्रिरत्न शाक्यको आज तिथि परेको उपलक्ष्यमा भोजन दान परित्राण पाठ गरी सुगति निर्माण कामना सहितको पुण्यानुमोदन गरिदिनु हुनको निमित्त पनि श्रद्धा व्यक्त गरी उहाँले रु 1500 पनि श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँ तीर्थरत्न होइन त्रिरत्न शाक्य उपासकलाई सुगति निर्वाण प्राप्त होस् र यो पुण्य सञ्चित गरिरहनु हुने दिल्ली हिरा शाक्य उपासिका सकल परिवारहरूलाई पनि यो पुण्यको अनुभवले हित सुख होस्, यो पुण्यको अनुभवले सुख शान्ति प्राप्त होस् भन्ने आशिका पनि व्यक्त गर्दै पुण्य अनुमोदन गर्न चाहे है। र अर्को एकजना यहाँ हाम्रो उपासक हुनुहुन्थ्यो प्रचण्ड रत्न कंसाकार उपासिका उपासक है। उहाँले सबै त लेख्नु भएको रहेछ। हिजो उहाँले चाहिँ यो श्रद्धा दान व्यक्त गर्नुभएको रहेछ बिहान है। उहाँले यो श्रद्धा दान स्वरूप उहाँले अरू त लेख्नु भएन, तर उहाँले चाहिँ श्रद्धा दान स्वरूप हिजो पूर्णिमा पनि थियो, उहाँले चाहिँ रु 10,000 पनि श्रद्धा दान ई सेवा मार्फत पठाउनु भएको रहेछ। उहाँ प्रचण्ड रत्न कंसाकार उपासक लगायत सम्पूर्ण परिवारहरूलाई यो पुण्यको अनुभवले उहाँहरूको जीवनमा पनि सुख शान्ति समृद्धि उन्नति प्रगति होस्, मङ्गल होस्, कल्याण होस्, जय होस् भनेर पनि सम्पूर्ण प्रचण्ड रत्न कंसाकार परिवारलाई पनि साधु अनुमोदन व्यक्त गर्न चाहे है। अनि त्यसपछि तपाईको चाहिँ यहाँ अघिको यहाँ चाहिँ ठेगाना यहाँ हाम्रो चाहिँ त्रिरत्न शाक्य उपासिकाको दिलमाया शाक्य रहेछ। अघि मैले कुन चाहिँ नाम भने, दिलरत्न भने कि दिलमाया भने, फेरि दिल हिरा भनेको यहाँ दिलरत्न छ, डिजाइन नाम पठाएको कि फेरि हैन दिलमाया शाक्य भनेर व्राख्य यहाँबाट अघिको है। ल त नाम भने पनि त्रिरत्न तपाईको त्रिरत्न शाक्यलाई जाओस्, सुगति निर्वाण काम गरेर पुण्यानुमोदन गर्ने हो हैन। त्यस्तै गरी आजलाई यति नै गरौँ, छुट्टिएको छ भने पछि ल त उपासकहरू अन्तमा हामी अब पुण्यानुमोदन गरौँ। सबैले चाहिँ आजको पुण्यलाई अनुमोदन गरौँ। अनुमोदन गर्नु मात्रले पनि धेरै पुण्य लाभ हुन्छ भन्ने कुरा त तपाईहरुलाई चाहिँ भन्नु नपर्ला। सबैले साधु अनुमोदन गर्दै आजको पुण्यलाई अनुमोदन गरौँ। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञानपूर्णिक मास्तिर बन्ते लगायत श्रद्धेय गुरुवर स्यादो पण्डित विमर्श लगायत सम्पूर्ण गुरुजनहरू, देवता मनुष्य सत्व प्राणीहरू र तपाईँ सबैका विदेश जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य प्राप्त भई उहाँहरूको हित सुख होस् भन्ने आशिका गर्दै पुण्यानुमोदन चाहे भवतु सर्वमङ्गल। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो।
एतावता चम्मेहि सम्पतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्म सम्पत्ति सिद्धिया एतावता चम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्म सम्पत्ति सिद्धिया एतावता चम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्म सम्पत्ति सिद्धिया। साधु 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 भवतु। सब मङ्गलं, सबैको मङ्गल होस्, कल्याण होस् सबैलाई। साधुवाद भवतु। सब मङ्गलं।